ददातु भद्रं कर्णे भीक्षिणुयाम देवा भद्रं पश्येम शिवृजत्राः स्थिरैरङ्गैस्तुष्टुभागुंसस्तनुभिर्व्यसे महि देवहितं जदायुः। ओम श्रीस्तते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्यातं इक्षान्निक्षान् मयिखाणां सर्वलोकं मयिखाणाम्। ओं तं जन्यं बरेखि प्रोक्षन् पुरुषं जातमग्रतः तेन देवा अयजन्त साध्य रेखयश्च दृष्टः। सब कुम्भ मेला को प्रसाद हामीले छुट्याएका थियौ परिपूर्ण त आयोजन गरौँ व्यापक रूपमा लगभग विराटनगर धरान इटरी यिनीहरूका वासीको व्यापक सहयोग रह्यो र काँसका मुख भगवानका गायत्री स्वामीले नै पठाएको थिए। हजुर हजुर बडोजी जन्मभयो गायत्री स्वामीले सञ्चालन गर्दै भएको थियो 59 सालमा त्यहाँबाट हुँदै गएर अहिले अर्ध कुमा मैले यो कुम्भको प्रसादै राम्ररी सिरानीमा राखिदिएको थिएँ। त्यस पछाडि यसपालि 59 सालमा लगाएको यसपालि कुम्भ अर्ध कुम्भ लाग्यो। त्यसमा भारतका शङ्कराचार्यहरू पनि धेरै आउनुभयो। सबैको सकारात्मक भावना र जगद्गुरुहरू जगद्गुरु शङ्कराचार्य नरेन्द्रानन्द सरस्वतीजी महाराज हाम्रो काशी सुमा रूपीठका पीठाधीश्वर अनि त्यसपछि सम्पूर्ण विश्वविद्यालयका 8 सबै विद्याभारती गरेका पिएचडी गरेका डक्टर उहाँले भारतमा चार कुम्भ थियो यो 5 कुम्भ भएर पूर्ण समर्थन गएर यति हार्दिकता भावले समर्थन गर्नुभयो कि राष्ट्रको गौरव हुने खालको र सारा पूर्वाञ्चलवासी विराटनगरवासी आम सम्पूर्ण भक्तहरू खुसी भएका छन् र यसपालिको लगभग 5-7 लाख रुपियाँ विराटनगरवासीले मात्रै सहयोग गर्नुभयो। जस्तै चत्रैमा जहाँ पहिला हजुरले त्यहीँनिर चाहिँ अहिले संस्कृत विद्यालय खोलिया छ राधाकृष्ण भक्ति साधन आध्यात्म प्रतिष्ठान भनेको 2 करोडभन्दा ज्यादा त्यहाँ खर्च लगानी गरेर धर्मशालाहरू बनाइयो। अब त्यसलाई चाहिँ एउटा धार्मिक क्षेत्र पर्यटक र धार्मिक क्षेत्र घोषणा गर्नु परिया छ यो हजुरले गरिदिनुपर्छ हजुरकै पालामा यही अवस्थामा र 73 बराक क्षेत्र विकास समिति यो दुईवटा काम गरिदिनु पर्ने भएको छ। मैले मेरो तर्फबाट त्यो समीकरण यो चाहिँ मैले हजुरलाई हल्को जेबमा रहोस् स्मरण गरिरहोस् तुरन्त यो चाहिँ त गाह्रो हजुरले गर्नु पर्यो भनेर चार दिनु पर्यो। अहिले जलस्रोत मन्त्री पनि सकारात्मक हुनुहुन्छ पर्यटन मन्त्रीले पनि यसलाई हुन्छ अगाडि बढाउँदा हुनुभएको छ अनि हामी शिक्षा मन्त्री पनि सबैले सकारात्मक भावमा सबैलाई